अलि गाह्रो छ। पहिला चाहिँ काम गर्दा मैले राम्रो राम्रो लुगाहरू लगाएको थिएँ, यस्तो भिख माग्ने यस्तो रोल थिएन, मैले देखेको मात्र थिएँ। अब यो पाला चाहिँ म आफै त्यो क्यारेक्टरमा छु भन्छ। नानीसँग कुराकानी गर्दाखेरि चाहिँ पहिला होइन अब उसले चाहिँ भन्थ्यो मलाई म्युजिक भिडियो गर्नु मन छ होइन, अब यस्तै मोडलिङमै अझ आफ्नो नाम कमाउनु मन छ भने अब के बाँकी छ त गर्नलाई, के भन्नु? अब हेरौँ न सस्पेन्स टाइपको होइन अझ के हुँदैछ त भन्ने हामीलाई पनि मनमा उत्सुकता भयो। पक्कै पनि दर्शकहरू जो जसले बहिनी गीतको पोस्टर हेर्नुभएको छ उहाँहरूले पनि उत्सुकता जागेको छ होइन, कस्तो टाइपको गीत हो त यो? उसले कान सुन्दैन, बोल्दैन र अरू व्यक्तिहरूसँगको उसको कम्युनिकेसन भाषा चाहिँ मिल्दैन, त्यस कारणले गर्दा एकजना बिचमा यो भाषा चाहिँ बुझाइदिने, अरू व्यक्तिहरूको भाषा उसलाई बुझाइदिने र उसको भाषा अरूलाई बुझाइदिने चाहिन्छ। हाम्रो दर्शकबिनालाई सिजलको फ्यानहरूलाई सबैजनालाई म त्यही अनुरोध गर्न चाहन्छु, मेरो म्युजिक भिडियोहरू जति पनि आउँछ त्यसमा चाहिँ तपाईँहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हेरिदिनुहोस् होइन, र त्यसलाई सेयर गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। नमस्कार दर्शकबिन, स्वागत छ इन्ट्रो नेपालमा। इन्ट्रो नेपालको साथमा छु म अनिता, र आज पनि हामी एउटा सुटिङ रिपोर्टमा आइपुगेको छौँ। पक्कै पनि दर्शकबिन तपाईँले यो आउटडोर लुक्स देखिसक्नु भएको छ, र आज म मेरो गेस्टको साथमा पनि उपस्थित भइसकेको छु। आज चाहिँ हामी साथमा चाहिँ कुराकानी गर्नको लागि धेरै पछि चाहिँ एकदमै चर्चित भनौँ न होइन, हजुरले धेरैभन्दा धेरै माया गर्नुभएको हाम्रो सानी बहिनी सुजल बम हुनुहुन्छ, र उहाँसँग कुराकानी गर्नको लागि आज हाम्रो उहाँको बुवा टेक बमजी पनि हुनुहुन्छ। उहाँहरू दुवैजना चाहिँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर दुवैजनालाई। हस्, तपाईँ लगायत सम्पूर्ण आम दर्शक महानुभावलाई हामी दुबईको तर्फबाट हार्दिक नमस्कार। ओके, कस्तो हुँदैछ त समग्रमा सुटिङ सुजलजीको? अब आज चाहिँ यो सुजलको एउटा बहिनी टाइटल राखिएको एउटा म्युजिक भिडियोको सुटिङ हुँदैछ। बिहान हामी 7 बजे नै यहाँ पुगिसकेका थियौँ सेटमा, रमाइलो भइरहेछ, एउटा छुट्टै अनुभूति भइरहेछ। ओके, सुजल चाहिँ आज किन यस्तो लुक्समा त एकदम हामी देखिरहेको छ, एकदम पीडित टाइपको हुन्छ नि, एकदम फरक टाइपमा देखिरहेछौँ आज चाहिँ। सुजलको यो अहिलेको लुक्स चाहिँ उसको यो म्युजिक भिडियोको क्यारेक्टरकै लुक्स हो होइन, त्यसैको ड्रेस हो भनौँ न। अब ऊ चाहिँ एकदमै पोवर गरिब परिवारको, जुत्ता पनि चुट्टेको, चप्पल पनि एकदम चुट्टेको, लुगा च्यातिएको छ होइन, एकदम पुरानो लुगा, अब माग्ने टाइपको, घरमा एकदम पीडित, कोही सहाराविहीन एउटा भनौँ न बालिकाको रूपमा चाहिँ नि उसले यो क्यारेक्टर चाहिँ निभाइरहेको छ, त्यसैको ड्रेस हो। अब धेरै पछि चाहिँ आज हामी सुजलजीसँग र हजुरसँग भेट गर्ने मौका पाएको छौँ। पक्कै पनि अब सुजलजीको बारेमा हामी कुराकानी धेरै गर्नेछौँ आजको यस एपिसोडमा चाहिँ होइन। सुजलको चाहिँ हामीले भनौँ न पछिल्लो समयमा चाहिँ धेरै म्युजिक भिडियोहरू होइन, धेरै एडहरू होइन, अब त्यस्तै गरी ऊ सिरिजमा पनि आबद्ध छ होइन, एकदम प्रगति भएको देखिरहेका छौँ र एकदम खुसी पनि लागिरहेको छ क्या। सुजलजीसँग मैले सायद एउटा कम्पिटिसनको टाइममा जित्दाखेरि मैले फर्स्टमा इन्टरभ्यू लिएको थिएँ सायद, नानीले पनि चिनिन् होला मलाई होइन। ओके, एकदम खुसी लाग्दो रहेछ क्या। अब उसको चाहिँ होइन जब फर्स्ट म्युजिक भिडियो आयो होइन, त्यो टाइममा चाहिँ हजुरले कसरी चाहिँ त्यसलाई होइन अब कोपअप गर्नुभयो, कसरी चाहिँ नानीलाई हेल्प गर्नुभयो? त हजुर त एकदम स्ट्यान्ड बाई नै हुनुहुन्छ नानीको लागि, त्यसको लागि धेरै धेरै खुसी छौँ। थ्याङ्क यू सो मच फर बिङ अ गुड फादर के। हस्, धन्यवाद त्यसको लागि। अब यस्तो हेर्नु, अब उसले कान सुन्दैन, बोल्दैन र अरू व्यक्तिहरूसँगको उसको कम्युनिकेसन भाषा चाहिँ मिल्दैन, त्यस कारणले गर्दा एकजना बिचमा यो भाषा चाहिँ बुझाइदिने, अरू व्यक्तिहरूको भाषा उसलाई बुझाइदिने र उसको भाषा अरूलाई बुझाइदिने चाहिन्छ। त्यो कारणले पनि म अलि बढ्दा इन्भल्भ हुनुपर्छ। अब दोभाषी राखेर काम गर्नको लागि अब धेरै कतिपयसँग चाहिँ हामीले दोभाषी नै राखेर काम गरेका छौँ, कतिपयको बजेटले भ्याउँदैन के हुँदैन, त्यस कारणले गर्दा म पनि गइराखेकै छु। अब त्यही हिसाबले मैले पनि सँगै साथमै हुन्छु सधैँ। ओके, अब नानीलाई चाहिँ हजुरले निचेर भन्दैछ आज यो लुक्समा यो सुटिङ कस्तो भइरहेको छ त एकचोटि हजुरले इसारा गरिदिनु। एकदम गरिब मान्छेको चाहिँ मैले भिख माग्ने टाइपको, अब मेरो दाईसँगको मेरो रोल हो र त्यो उसमा चाहिँ रमाइलो भइरहेको छ, त्यही लुक्समा छु म भन्छु। सम्भव त उसको यो फर्स्ट क्यारेक्टर हो भनौँ न यसरी रोल गरे, किनकि अरू भिडियोहरूमा त एकदम राम्री भएर राम्रो लुगा लगाएर चाहिँ होइन काम गरिरहेको हुन्छ नि, यो चाहिँ एकदम फरक छ होइन। अब आफूलाई चाहिँ कतिको च्यालेन्जिङ लाग्यो त यो? अलि गाह्रो छ, पहिला चाहिँ काम गर्दा मैले राम्रो राम्रो लुगाहरू लगाएको थिएँ, यस्तो भिख माग्ने यस्तो रोल थिएन, मैले देखेको मात्र थिएँ। अब यो पाला चाहिँ म आफै त्यो क्यारेक्टरमा छु भन्छ। ओके, अब सुजलको चाहिँ होइन वेब सिरिज पनि भइरहेको छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
सुजलको चाहिँ यो एउटा हाम्रो राजबहादुर सानी जो फिल्म निर्देशक हुनुहुन्छ उहाँकै लेखन र निर्देशनमा चाहिँ एउटा कलेज लभ नाम दिएको एउटा चाहिँ वेब सिरिज भइराखेको छ। त्यसको सुटिङ चाहिँ 3 भागसम्मको सुटिङ चाहिँ भर्खरै यो हप्ता सकिएको छ। मलाई लाग्छ यो लकडाउन दोस्रो लकडाउन नभएको भए यो भदौसम्म प्रदर्शनमा आइसक्थ्यो। अब त्यो लकडाउनले गर्दाखेरि चाहिँ अब अलिकति ढिलो भएको छ। अब मलाई लाग्छ दसैँ अगाडि त्यो प्रदर्शनमा आउँछ होला। अब त्यो कन्टिन्यू नै जान्छ। त्यसमा चाहिँ एकदम उसलाई राम्रो एउटा भनौँ न पुराना कलाकारहरूसँग काम गर्ने मौका पाइएको छ र त्यो अनुभव चाहिँ उसलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको छ। त्यो सिकिरहेको छ भनौँ न एक्टिङ चाहिँ हो बिल्कुल। अब अहिलेसम्म चाहिँ उसले कतिवटा म्युजिक भिडियो गरे त? म्युजिक भिडियो सङ्ख्यात्मक हिसाबले त धेरै गरेको छैन होइन। अब हामीले एप्रोच चाहिँ अब हामी कहाँ प्रस्ताव चाहिँ धेरै आए तर हामीले सङ्ख्या मात्रै धेरै गर्न चाहिँ भनौँ न सकेनौँ। किन भन्दा अब सबै कोही उसलाई क्यारेक्टरलाई फिट नहुने थियो होला नि कहिले अब ऊ थियो होला धेरै कुराले गर्दा। सङ्ख्यात्मक हिसाबले त हाम्रो अब यो दुईवटा अरू पनि सुटिङ भइसक्यो र यो त लगभग 7 वटा जतिको चाहिँ सङ्ख्या भयो भनौँ न। त्यही त क्वान्टिटी भन्दा क्वालिटी हेर्नुपर्छ हामीले पक्कै पनि होइन। अब नानीलाई त अब अझ दर्शकले यति धेरै माया गर्नुभएको छ होइन। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कतिको इम्प्रुभमेन्ट देख्नुभयो उसमा? अब इम्प्रुभमेन्ट भने चाहिँ हेर्नुहोस् यो जिन्दगी सधैँ सिक्नेमै जाने हो होइन। अब मान्छे कहिल्यै पनि भरिपूर्ण पूर्णता त कहिले पनि हुँदैन तर ऊ हिजो जुन दिन यो फिल्डमा चाहिँ पाइला सारेको थियो त्यो दिनबाट आज धेरै कलाकार साथीहरूसँग उसको भेटघाट सङ्गत क्यामेरा फ्रेन्डली हुने कुराहरूदेखि लिएर अब चाहिँ आफ्नो को एक्टरसँग चाहिँ को फ्रेन्डली हुनेदेखि लिएर होइन अब ऊभन्दा सिनियर सिनियर कलाकारहरूसँग उसले काम गर्ने एउटा अवसर पाएको छ। त्यहाँबाट धेरै कुराहरू सिक्ने कुराहरूदेखि लिएर जस इम्प्रुभमेन्टको चाहिँ गति चाहिँ स्टेप चाहिँ राम्रै चाहिँ देखिन्छ। ओके उसको को एक्टरहरूसँग होइन अब डिरेक्टरले त डिरेक्सनको लागि त यस्तो गर्नु उसो गर्नु भन्छ उसले चाहिँ कतिको बुझ्छिन् कतिको टिप्छिन् त अहिलेसम्म आइराख्दाखेरि चाहिँ? पहिला सुरुमा चाहिँ अलिकति धेरै समस्या नै हुन्थ्यो। अब अहिले उसले अब क्यामेराको ल्याङ्ग्वेज अब डाइरेक्टरहरूका चाहिँ जुन सर्टेन ल्याङ्ग्वेजहरू छन् जुन भनाइहरू छ त्यो कुराहरू भयो। अब को एक्टरसँग चाहिँ सर्टेन टाइमिङका कुराहरू छन् त्यो कुराहरू चाहिँ जस मतलब उसले धेरै कुराहरू बुझ्न थालिसकेको छ। उसँगैबाट बुझ्न चाहेँ मैले फर्स्ट क्यामेरा फेस गर्दाखेरिको अनुभव कसरी देख्छ भन्नुहोस् त? पहिला मैले अब त्यो झिमझिम परेले गरेँ त्यसपछि बहिनी झ्यालैमा गरेँ होइन। त्यसमा पनि अब मेरो अलि एक्टिङकै पाटो थियो। त्यस पछाडि मैले अहिले डान्सिङ बिटहरूमा पनि गरेँ अर्को एउटा सिरियस गीतमा पनि गरेँ। अब यहाँ अहिलेसम्म गर्दा जस अनुभव चाहिँ राम्रै भइरहेको छ। ओके त्यो त एकदमै हामीले पनि देखिरहेको छौँ दर्शकहरूको माया होइन सबैले एकदम माया गर्नुभएको छ होइन। र मैले पहिला इन्टरभ्यू दिँदा ऊ एक्जाम दिइरहेको थिएँ रिजल्ट आउन बाँकी थियो होइन त्यो पनि अलिक सुनेको छ दर्शकलाई कस्तो भएको थियो त उसको पढाइको रिजल्टको अहिले कस्तो हुँदैछ पढाइ कहाँ पुग्यो? हो अब यो ऊ चाहिँ तपाईँसँग पहिलो इन्टरभ्यू हुँदा उसले एसीईको चाहिँ नि इक्जाम दिएको थियो। अब उसलाई कन्फिडेन्ट के थियो भने एसीईको इक्जाम दिएपछि म बी प्लस ल्याएर पास गर्छु भन्ने थियो नभन्दै रिजल्ट आइसकेपछि बी प्लस नै ल्याएर उसले पास गर्यो र त्यस पछाडि अब 11 चाहिँ पढाइ सुरु भयो। 11 चाहिँ अब इक्जाम हुन पाएको छैन त्यसको चाहिँ इक्जाम नभइकन अब अहिले सरकारको उसले गर्दाखेरि चाहिँ रोकिरहेछ। 12 चाहिँ पढाइ सुरु हुन्छ होला। ओके त्यही त अब नानीसँग कुराकानी गर्दाखेरि चाहिँ पहिला होइन अब उसले चाहिँ भन्थ्यो मलाई म्युजिक भिडियो गर्नु मन छ होइन अब यस्तै मोडलिङमै अझ आफ्नो नाम कमाउनु मन छ भनेर अब के बाँकी छ त गर्नलाई के भन्नु? अब उसले मलाई भनेको अब होइन म्युजिक भिडियोमा त मैले काम गरेँ सँगैसँगै मेरो बाबाले पनि काम गरिरहेछ भन्दैछ। यही गीतमा हो अब सबै गीतमा अलिअलि म पनि जोडिराखेको छु हुन्छु कि सानसानो यसो वातावरण हेर्दाखेरि एकदम भनौँ एकदम डिफ्रेन्ट फिल भइरहेको छ होइन। अब नानीकै लुक्स हेरौँ होइन र त्यस्तै गरी हाम्रो को एक्टरहरू भनौँ यो गीत चाहिँ समग्रमा कस्तो टाइप गीत हो यो बहिनी भन्ने गीत चाहिँ? पोस्टर पनि एकदम हेरौँ न सस्पेन्स टाइपको होइन अझ के हुँदैछ त भन्ने
हामीलाई पनि मनमा उत्सुकता भयो, पक्कै पनि दर्शकहरू जो जसले बहिनी गीतको पोस्टर हेर्नुभएको छ उहाँहरूले पनि उत्सुकता जागेको छ होइन, कस्तो टाइपको गीत हो त यो, खुलाउन मिल्ने टाइपमा त भन्दैन फेरि डाइरेक्टरलाई पेजपालाई यहाँ होइन। अब यो गीत कस्तो भने सबै गीत आम दर्शकका लागि चाहिँ प्रस्तुत गर्ने तरिकाले नै बनाएका छन्। अब कुनै गीतहरू या कुनै प्रोजेक्टहरू चाहिँ थोरै प्रड्युसरहरूले अलिकति सस्पेन्स टाइपमा चाहिँ नि त्यसलाई प्रेजेन्ट गर्ने आम दर्शकको सामुन्नेमा भन्ने हिसाबले गर्नुभएको छ। यो चाहिँ त्यही ढङ्गको प्रोजेक्ट छ। यसको चाहिँ पोस्टर चाहिँ रिलिज भयो, पोस्टर रिलिज भइसक्यो, त्यसको एकदम राम्रो सकारात्मक प्रतिक्रिया आयो र सबै दर्शक महानुभावहरूले यो कहिले सुटिङ हुन्छ, कहिले प्रदर्शनमा आउँछ भन्ने थियो र अब अहिले हामी यो सुटिङको उसमा छौँ। मलाई लाग्छ दुई दिन जति यसमा सुटिङमै लाग्छ होला। यसको लोकेसनदेखि लिएर क्यारेक्टरदेखि लिएर ड्रेसअपदेखि लिएर हरेक कुराहरू चाहिँ अलिकति केही नयाँ चाहिँ नि पन दिने खालको चाहिँ गीत छ। अब यो गायक हेमन्त कान्छा र शैली आजको एउटा मिठो स्वर चाहिँ छ यो गीतमा चाहिँ उहाँले गाउनु भएको छ। गीतको लेन्थ पनि अलि लामै छ, मलाई लाग्छ यो भिडियो कम्प्लिट हुन्जेलसम्म 12-14 मिनटको चाहिँ बन्छ होला यो। र यति भनौँ म तपाईँलाई होइन, पोस्टर सार्ज पनि भएको छ, पोस्टरबाट पनि धेरै कुराहरू अड्कल गर्न सकिन्छ। तर अब यो गीत आइसकेपछि आम दर्शकका लागि चाहिँ एउटा नयाँ स्वाद, अहिलेसम्म यो म्युजिक भिडियोको फिल्डमा जति गीतहरू आइराखेका छन् त्यो मध्येमा यसलाई चाहिँ एउटा नयाँ ढङ्गबाट प्रेजेन्ट गर्ने गरी नयाँ स्टोरीमा नयाँ कथावस्तुमा नयाँ गीतको लय म्युजिक सबै कुरा हेरेर नयाँ एउटा स्वाद चाहिँ पस्किने चाहिँ जमरको चाहिँ यो टिमले चाहिँ गरेको म देख्छु। ओके भने अब गायकको बारेमा भनिदिइहाल्नुभयो हजुरले होइन, उहाँ पनि एउटा हरेक गीतमा चाहिँ उहाँको सारङ्गीको धुन चाहिँ हामीले सुन्न पाउँछौँ, एकदम चर्चित हुनुहुन्छ उहाँ पनि होइन। र एउटा टिमको बारेमा पनि कुराकानी गरौँ, टिम पनि हामीले अलिक ठुलै टिम देख्यौँ होइन, भन्न मिल्ने नामहरू होइन अलिकति इम्पोर्टेन्टहरू चाहिँ नाम अलिक खुलाइदिनुहोस् न। एकदम यसमा चाहिँ महत्त्वपूर्ण अब टिमको रूपमा कुरा गर्नुपर्दा विक्रम चौहान जो अहिलेका एकदमै चर्चित र एकदमै व्यस्त निर्देशक हुनुहुन्छ, उहाँको निर्देशनमा यो बन्दैछ होइन। S3K इन्टरटेन्मेन्टबाट चाहिँ नि यो निर्माण भइरहेको छ र त्यसैबाट चाहिँ नि यो बाहिर आउट हुन्छ र यसमा चाहिँ नि क्यारेक्टर थुप्रै पात्रहरू हुनुहुन्छ जसमध्येमा अब सुजल बम हाम्रो चिरञ्जीवी सापकोटा पनि सुजल बम बहिनी भइहालिन् होइन, बहिनीको दाइ चाहिँ को त बहिनीको दाई अब पोस्टरले पनि देखिन्छ होइन, चिरञ्जीवी सापकोटा चाहिँ बहिनीको दाई हुनुहुन्छ। त्यो बाहेकका अरू क्यारेक्टर महत्त्वपूर्ण क्यारेक्टरहरू पनि हुनुहुन्छ, अब त्यो सबै कुरा चाहिँ म चाहिँ तपाईँले भिडियोबाटै थाहा पाउँदा अझ बेस्ट होला आम दर्शकलाई। नानीको लागि चाहिँ यो एउटा ड्रिम प्रोजेक्ट पनि हुनसक्छ किनकि एउटा च्यालेन्जिङ रोल छ होइन, च्यालेन्जिङ रोल छ, त्यसै गरी एउटा कथालाई पनि सेटिस्फाई गर्नु पऱ्यो। यो गीतबाट कतिको आशा अपेक्षा राखेको छिन् त उहाँलाई सोधौँ। अब यो गीत चाहिँ सबैले हेऱ्यो भने मलाई लाग्छ राम्रो प्रतिक्रिया आउला जस्तो लाग्छ, टिकटकमा पनि यसको राम्रै चाहिँ नि जाला जस्तो लाग्छ र यदि त्यसरी टिकटक बनाइदिनु भयो यो गीतलाई राम्ररी हेरिदिनु भयो लाइक सेयर कमेन्ट गरिदिनु भयो भने म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, त्यो अनुरोध पनि गर्न चाहन्छु। हजुर अब नानीको लागि चाहिँ पक्कै पनि धेरै नै कलहरू पनि आउँछ होला म्युजिक भिडियोको लागि होइन, काम प्रोजेक्टहरूको लागि चाहिँ होइन, कसरी कल आउँछ त भनौँ न, एउटा उसको के गुण देखेर चाहिँ होइन, उसको त एकदम राम्रो छ, उसको एक्टिङ स्किलहरू अहिले हामीले देख्दा पनि एकदम राम्रो छ होइन, मेनली चाहिँ उसलाई होइन कसरी चाहिँ एप्रोच गर्नुहुन्छ त हाम्रो प्रड्युसर डिरेक्टरहरूले चाहिँ। अब यो चाहिँ खास कस्तो भने अब तपाईँहरू मार्फत नै भनौँ न मिडिया मार्फत नै ऊ बाहिर आएको हो होइन, अब कतिपय चाहिँ त्यो मिडियामा देखेका उसका इन्टरभ्यूदेखि लिएर त्यो गतिविधिहरू छन्, अब उसले सामाजिक सञ्जालमा आफ्ना गतिविधिहरू प्रस्तुत गर्ने कुराहरू छन् होइन, र त्यो बाहेक चाहिँ तपाईँको उसले अहिलेसम्म जति म्युजिक भिडियोहरूमा जति ठाउँमा काम गर्यो त्यो कामको एउटा भनौँ न चाहिँ नि हेर्ने होला उहाँहरूले, त्यस कारणले गर्दा त्यो सबै कुराबाट मूल्याङ्कन गरेर चाहिँ उसलाई एप्रोच आउँछ होला जस्तो मलाई लाग्छ। उसले योभन्दा अगाडि बहिनी झ्यालैमा भन्ने गीत जुन अभिनय गर्यो त्यसमा त्यहाँबाट एकदमै राम्रो प्रतिक्रिया आयो, अहिलेसम्म दर्शकले 7 मिलियन भ्युजभन्दा माथि गइसकेको छ त्यो, त्यहाँबाट पनि उसले अझ यो फिल्डमा चाहिँ नि अलिकति मान्छे चाहिँ चिन्ने बाटो चाहिँ बनाएको देखिन्छ। ओके अब हामी यस सुटिङ रिपोर्टको लगभग अन्त्यतिर छौँ इन्टरभ्यूको होइन, नानी के भन्न चाहनुहुन्छ त मिडियालाई, हाम्रो दर्शकबिनालाई, सुजलको फ्यानहरूलाई?
सबैजनालाई म त्यही अनुरोध गर्न चाहन्छु, मेरो म्युजिक भिडियोहरू जति पनि आउँछ त्यसमा चाहिँ नि तपाईँहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हेरिदिनुहोस् होइन, र त्यसलाई सेयर गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। ओके, पनि सुजलजीलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी हाम्रो दर्शकको तर्फबाट। एन्ड थ्याङ्क यू सो मच, तपाईँलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच।